चोट लागेको मन अथवा मनमा चोट लागेको। हर्ट HURT हर्ट। रुनु क्राई CRY क्राई। अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ। चिच्याउनु शाउट SHOUT शाउट। मौन साइलेन्स SILENCE साइलेन्स। नियन्त्रण कंट्रोल CONTROL कंट्रोल। भावनालाई इमोशन EMOTION इमोशन। महसूस फीलिंग FEELING फीलिंग। सम्मान रेस्पेक्ट RESPECT रेस्पेक्ट। सिक्नु लर्न LEARN लर्न। बढ्नु ग्रो GROW ग्रो। सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। अझ राम्रोलाई के भन्ने इंग्लिशमा? बेटर र राम्रोलाई चाहिँ गुड भन्ने। अझ राम्रोलाई बेटर। निको पार्ने हिलिङ HEALING हिलिङ। निर्णय डिसिजन DECISION डिसिजन। छनौट चोइस CHOICE चोइस। जिम्मेवारी रेस्पोन्सिबिलिटी RESPONSIBILITY रेस्पोन्सिबिलिटी। कर्तव्य ड्यूटी DUTY ड्यूटी। चोट लाग्ने खालको शब्द हर्टफुल वर्ड्स। बोल्ने शैली टोन TONE टोन। इंग्लिश सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ। शब्द नियन्त्रण कंट्रोल वर्ड्स। पहिले सोच थिंक फर्स्ट। पहिले सोच थिंक फर्स्ट। समझौता कम्प्रोमाइज COMPROMISE कम्प्रोमाइज। साथ सपोर्ट SUPPORT सपोर्ट। मदद हेल्प HELP हेल्प। सल्लाह एडवाइस ADVICE एडवाइस। पछि बोल स्पीक लेटर। मिलाउनुलाई इंग्लिशमा के भन्ने? फिक्स FIX फिक्स। हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ। समाधान गर्नु रिजल्भ RESOLVE रिजल्भ। अघि बढ्नु मूव अन। असहमत डिसएग्री DISAGREE डिसएग्री। स्वीकार गर्नु एक्सेप्ट
ACCEPT accept. अस्वीकार गर्नु refuse. REFUSE refuse. माफी माग्नु apologize. APOLOGIZE apologize. गल्ती mistake. MISTAKE mistake. दोष fault. FAULT fault. तपाईले पनि यहाँ लेखिएका इङ्ग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ। दोष लगाउनुलाई चाहिँ blame. BLAME blame. सत्य truth. TRUTH truth. हेरचाह care. CARE care. पारिवारिक कुरा family talk. family talk. पारिवारिक बैठक family meeting. family meeting. घरको समस्या home issue. home issue. कुरा गर्नु talk. TALK talk. बुझाउनु explain. EXPLAIN explain. इङ्ग्लिस बोल्दा ठुल्ठुला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्। छलफल गर्नु discuss. DISCUSS discuss. सहमत agree. AGREE agree. झगडा argument. ARGUMENT argument. असहमति disagreement. DISAGREEMENT disagreement. झगडा fight. FIGHT fight. तनाव tension. TENSION tension. दूरी अथवा समयलाई के भन्ने space. SPACE space. सँगै together. TOGETHER together. आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इङ्ग्लिसमा बोल्ने प्रयास गर्नुस्। एकता unity. UNITY unity. सम्बन्ध relationship. RELATIONSHIP relationship. नाता bond. BOND bond. माया love. LOVE love. सावधान शब्द careful words. careful words. कोमल शब्द kind words. kind words. नियम rules. RULES rules. सीमा limit. LIMIT limit. आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। सिमाना boundaries. BOUNDARIES boundaries. सम्मानजनक
respectful, respectful, respectful. अपमान, disrespect, disrespect, disrespect. विश्वास, trust, trust, trust. शंका, doubt, doubt, doubt. यहाँ B silent हुन्छ, doubt, doubt. डर, fear, fear, fear. झूठ, lie, lie, lie. ईमानदार, honest, honest, honest. आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। न्यायपूर्ण, fair, fair, fair. अन्यायपूर्ण, unfair, unfair, unfair. चिन्ता, worry, worry, worry. दबाव, pressure, pressure, pressure. जस्तै हामी भन्छौं नि कामको प्रेसर छ, हो दबाव। प्रेसर भनेको दबाव। धैर्य, patience, patience, patience. सुन्नु, listen, listen, listen. गलत बुझाई, misunderstanding, misunderstanding, misunderstanding. स्पष्ट, clear, clear, clear. जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्। शान्तसँग बुझाउनु, explain calmly, explain calmly. समय, time, time, time. सुधार गर्नु, improve, improve, improve. रिस नियन्त्रण गर्नु, control anger, control anger. शान्त हुनु, calm down, calm down. बुझाई, understanding, understanding, understanding. दबाव, stress, stress, stress. रिसाएको, angry, angry, angry. नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि। दुखी अथवा रिसाएको, upset, upset, upset. दुखीलाई, sad, sad, sad. शान्त, calm, calm, calm. शान्ति, peace, peace, peace. समाधान, solution, solution, solution. कारण, reason, reason, reason. माफ गर्नु, forgive, forgive, forgive. माफ गर्नु,
सरी, SORRY, सरी। अरूले के भन्लान् भनेर नडराउनुहोस्। तपाईको उद्देश्य इङ्ग्लिसमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि। बाचा, प्रमिस, PROMISE, प्रमिस। परिवर्तन, चेन्ज, CHANGE, चेन्ज। चोट लागेको मन अथवा मनमा चोट लागेको, हर्ट, HURT, हर्ट। रुनु, क्राई, CRY, क्राई। अरूहरूले इङ्ग्लिस बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ। चिच्याउनु, शाउट, SHOUT, शाउट। मौन, साइलेन्स, SILENCE, साइलेन्स। नियन्त्रण, कन्ट्रोल, CONTROL, कन्ट्रोल। भावनालाई, इमोसन, EMOTION, इमोसन। महसुस, फीलिंग, FEELING, फीलिंग। सम्मान, रेस्पेक्ट, RESPECT, रेस्पेक्ट। सिक्नु, लर्न, LEARN, लर्न। बढ्नु, ग्रो, GROW, ग्रो। सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। अझ राम्रोलाई के भन्ने इङ्ग्लिसमा? बेटर र राम्रोलाई चाहिँ गुड भन्ने। अझ राम्रोलाई बेटर। निको पार्ने, हिलिङ, HEALING, हिलिङ। निर्णय, डिसिजन, DECISION, डिसिजन। छनौट, चोइस, CHOICE, चोइस। जिम्मेवारी, रेस्पोन्सिबिलिटी, RESPONSIBILITY, रेस्पोन्सिबिलिटी। कर्तव्य, ड्युटी, DUTY, ड्युटी। चोट लाग्ने खालको शब्द, हर्टफुल वर्ड्स, हर्टफुल वर्ड्स। बोल्ने शैली, टोन, TONE, टोन। इङ्ग्लिस सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ। शब्द नियन्त्रण, कन्ट्रोल वर्ड्स, कन्ट्रोल वर्ड्स। पहिले सोच, थिङ्क फर्स्ट, पहिले सोच, थिङ्क फर्स्ट। सम्झौता, कम्प्रोमाइज, COMPROMISE, कम्प्रोमाइज। साथ, सपोर्ट, SUPPORT, सपोर्ट। मदद, हेल्प, HELP, हेल्प। सल्लाह, एडवाइस, ADVICE, एडवाइस। पछि बोल, स्पीक लेटर, स्पीक लेटर। मिलाउनुलाई इङ्ग्लिसमा के भन्ने? फिक्स, FIX, फिक्स। हरेक दिन एउटा नयाँ अङ्ग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्।
तपाईको इङ्ग्लिसमा छिट्टो निखार आउनेछ। समाधान गर्नु, रिजल्भ, RESOLVE, रिजल्भ। अघि बढ्नु, मूव अन। असहमत, डिसएग्री, DISAGREE, डिसएग्री। स्वीकार गर्नु, एक्सेप्ट, ACCEPT, एक्सेप्ट। अस्वीकार गर्नु, रिफ्यूज, REFUSE, रिफ्यूज। माफी माग्नु, अपोलोजाइज, APOLOGIZE, अपोलोजाइज। गल्ती, मिस्टेक, MISTAKE, मिस्टेक। दोष, फॉल्ट, FAULT, फॉल्ट। तपाईले पनि यहाँ लेखिएका इङ्ग्लिस शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ। दोष लगाउनुलाई चाहिँ ब्लेम, BLAME, ब्लेम। सत्य, ट्रुथ, TRUTH, ट्रुथ। हेरचाह, केयर, CARE, केयर। पारिवारिक कुरा, फैमिली टॉक, फैमिली टॉक। पारिवारिक बैठक, फैमिली मीटिंग, फैमिली मीटिंग। घरको समस्या, होम इश्यू, होम इश्यू। कुरा गर्नु, टॉक, TALK, टॉक। बुझाउनु, एक्सप्लेन, EXPLAIN, एक्सप्लेन। इङ्ग्लिस बोल्दा ठुल्ठुला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्। छलफल गर्नु, डिस्कस, DISCUSS, डिस्कस। सहमत, अग्री, AGREE, अग्री। झगडा, आर्ग्युमेंट, ARGUMENT, आर्ग्युमेंट। असहमति, डिसएग्रीमेंट, DISAGREEMENT, डिसएग्रीमेंट। झगडा, फाइट, FIGHT, फाइट। तनाव, टेंशन, TENSION, टेंशन। दूरी अथवा समयलाई के भन्ने, स्पेस, SPACE, स्पेस। सँगै, टुगेदर, TOGETHER, टुगेदर। आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इङ्ग्लिसमा बोल्ने प्रयास गर्नुस्। एकता, युनिटी, UNITY, युनिटी। सम्बन्ध, रिलेशनशिप, RELATIONSHIP, रिलेशनशिप। नाता, बॉन्ड, BOND, बॉन्ड। माया, लव, LOVE, लव। सावधान शब्द, केयरफुल वर्ड्स, केयरफुल वर्ड्स। कोमल शब्द, काइन्ड वर्ड्स, काइन्ड वर्ड्स। नियम, रूल्स, RULES, रूल्स।
सीमा, लिमिट, LIMIT, लिमिट। आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। सिमाना, बाउन्ड्रिज, BOUNDARIES, बाउन्ड्रिज। सम्मानजनक, रेस्पेक्टफुल, RESPECTFUL, रेस्पेक्टफुल। अपमान, डिसरेस्पेक्ट, DISRESPECT, डिसरेस्पेक्ट। विश्वास, ट्रस्ट, TRUST, ट्रस्ट। शंका, डाउट, DOUBT, डाउट। यहाँ B साइलेन्ट हुन्छ, DOUBT, डाउट। डर, फियर, FEAR, फियर। झूठ, लाई, LIE, लाई। ईमानदार, ऑनेस्ट, HONEST, ऑनेस्ट। आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। न्यायपूर्ण, फेयर, FAIR, फेयर। अन्यायपूर्ण, अनफेयर, UNFAIR, अनफेयर। चिन्ता, worry, WORRY, worry। दबाव, प्रेसर, PRESSURE, प्रेसर। जस्तै हामी भन्छौं नि कामको प्रेसर छ, हो दबाव। प्रेसर भनेको दबाव। धैर्य, पेशेन्स, PATIENCE, पेशेन्स। सुन्नु, लिसन, LISTEN, लिसन। गलत बुझाई, मिसअन्डरस्ट्यान्डिङ, MISUNDERSTANDING, मिसअन्डरस्ट्यान्डिङ। स्पष्ट, क्लियर, CLEAR, क्लियर। जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्। शान्तसँग बुझाउनु, एक्सप्लेन कामली, एक्सप्लेन कामली। समय, टाइम, TIME, टाइम। सुधार गर्नु, इम्प्रुभ, IMPROVE, इम्प्रुभ। रिस नियन्त्रण गर्नु, कन्ट्रोल एङ्गर, कन्ट्रोल एङ्गर। शान्त हुनु, काम डाउन, काम डाउन। बुझाई, अन्डरस्ट्यान्डिङ, UNDERSTANDING, अन्डरस्ट्यान्डिङ। दबाव, स्ट्रेस, STRESS, स्ट्रेस। रिसाएको, एङ्ग्री, ANGRY, एङ्ग्री। नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि। दुखी अथवा रिसाएको, अपसेट, UPSET, अपसेट। दुखीलाई SAD, SAD, SAD। शान्त, काम, CALM, काम।
शान्ति पीस PEACE पीस समाधान सल्युसन SOLUTION सल्युसन कारण रीजन REASON रीजन माफ गर्नु forgive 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 माफ गर्नु sorry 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 अरूले के भन्लान् भनेर नडराउनुहोस्। तपाईको उद्देश्य इङ्ग्लिसमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि। बाचा promise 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 परिवर्तन change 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 चोट लागेको मन अथवा मनमा चोट लागेको hurt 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 रुनु cry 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 अरूहरूले इङ्ग्लिस बोल्दा उनीहरूको हाउभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ। चिच्याउनु shout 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 मौन silence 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 नियन्त्रण control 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 भावनालाई emotion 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 महसूस feeling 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 सम्मान respect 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 सिक्नु learn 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 बढ्नु grow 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 सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। अझ राम्रोलाई के भन्ने इङ्ग्लिसमा बेटर र राम्रोलाई चाहिँ गुड भन्ने। अझ राम्रोलाई बेटर। निको पार्ने हिलिङ HEALING हिलिङ। निर्णय डिसिजन DECISION डिसिजन। छनौट choice CHOICE choice। जिम्मेवारी responsibility RESPONSIBILITY responsibility। कर्तव्य duty DUTY duty। चोट लाग्ने खालको शब्द hurtful words। बोल्ने शैली टोन TONE टोन। इङ्ग्लिस सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ। शब्द नियन्त्रण control words। पहिले सोच think first। पहिले सोच think first। सम्झौता compromise COMPROMISE compromise। साथ support SUPPORT support। मदद help HELP
help, सल्लाह, advice, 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 पछि बोल, speak later, speak later, मिलाउनुलाई इंग्लिशमा के भन्ने? fix, fix, fix. हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ। समाधान गर्नु, resolve, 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 अघि बढ्नु, move on, move on, असहमत, disagree, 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 स्वीकार गर्नु, accept, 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 अस्वीकार गर्नु, refuse, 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 माफी माग्नु, apologize, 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 गलती, mistake, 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 दोष, fault, fault, fault. तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ। दोष लगाउनुलाई चाहिँ blame, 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 सत्य, truth, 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 हेरचाह, care, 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 पारिवारिक कुरा, family talk, family talk, पारिवारिक बैठक, family meeting, family meeting, घरको समस्या, home issue, home issue, कुरा गर्नु, talk, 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 बुझाउनु, explain, explain, explain. इंग्लिश बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्। छलफल गर्नु, discuss, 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 सहमत, agree, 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 झगडा, argument, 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 असहमति, disagreement, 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 झगडा, fight, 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 तनाव, tension, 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 दूरी अथवा समयलाई के भन्ने? space, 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 सँगै, together, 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 आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्। एकता, unity, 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 सम्बन्ध, relationship, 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 नाता, bond, bond, bond,
माया, लव, LOVE, लव। सावधान शब्द, केयरफुल वर्ड्स, केयरफुल वर्ड्स। कोमल शब्द, काइन्ड वर्ड्स, काइन्ड वर्ड्स। नियम, rules, RULES, rules। सीमा, limit, LIMIT, limit। आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। सीमाना, boundaries, BOUNDARIES, boundaries। सम्मानजनक, respectful, RESPECTFUL, respectful। अपमान, disrespect, DISRESPECT, disrespect। विश्वास, trust, TRUST, trust। शंका, doubt, DOUBT, doubt। यहाँ B साइलेन्ट हुन्छ, DOUBT, doubt। डर, fear, FEAR, fear। झूठ, lie, LIE, lie। ईमानदार, honest, HONEST, honest। आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। न्यायपूर्ण, fair, FAIR, fair। अन्यायपूर्ण, unfair, UNFAIR, unfair। चिंता, worry, WORRY, worry। दबाव, प्रेशर, PRESSURE, प्रेशर। जस्तै हामी भन्छौं नि कामको प्रेशर छ, हो दबाव। प्रेशर भनेको दबाव। धैर्य, पेशेन्स, PATIENCE, पेशेन्स। सुन्नु, लिसन, LISTEN, लिसन। गलत बुझाई, मिसअंडरस्टैंडिंग, MISUNDERSTANDING, मिसअंडरस्टैंडिंग। स्पष्ट, क्लियर, CLEAR, क्लियर। जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्। शान्तसँग बुझाउनु, explain calmly, explain calmly। समय, time, TIME, time। सुधार गर्नु, improve, IMPROVE, improve। रिस नियन्त्रण गर्नु, control anger, control anger। शान्त हुनु, calm down, calm down। बुझाई, understanding, UNDERSTANDING, understanding। दबाव, stress, STRESS, stress। रिसाएको, angry, ANGRY, angry।
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि। दुखी अथवा रिसाएको, अपसेट, UPSET, अपसेट। दुखीलाई sad, SAD, sad। शान्त, calm, CALM, calm। शान्ति, peace, PEACE, peace। समाधान, solution, SOLUTION, solution। कारण, reason, REASON, reason। माफ गर्नु, forgive, FORGIVE, forgive। माफ गर्नु, sorry, SORRY, sorry। अरूले के भन्लान् भनेर नडराउनुहोस्। तपाईको उद्देश्य इङ्ग्लिसमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि। बाचा, promise, PROMISE, promise। परिवर्तन, change, CHANGE, change। चोट लागेको मन अथवा मनमा चोट लागेको, hurt, HURT, hurt। रुनु, cry, CRY, cry। अरूहरूले इङ्ग्लिस बोल्दा उनीहरूको हाउभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ। चिच्याउनु, shout, SHOUT, shout। मौन, silence, SILENCE, silence। नियन्त्रण, control, CONTROL, control। भावनालाई, emotion, EMOTION, emotion। महसूस, feeling, FEELING, feeling। सम्मान, respect, RESPECT, respect। सिक्नु, learn, LEARN, learn। बढ्नु, grow, GROW, grow। सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। अझ राम्रोलाई के भन्ने इङ्ग्लिसमा? बेटर र राम्रोलाई चाहिँ गुड भन्ने। अझ राम्रोलाई बेटर। निको पार्ने, हिलिङ, HEALING, हिलिङ। निर्णय, डिसिजन, DECISION, डिसिजन। छनौट, choice, CHOICE, choice। जिम्मेवारी, responsibility, RESPONSIBILITY, responsibility। कर्तव्य, ड्यूटी, DUTY, ड्यूटी। चोट लाग्ने खालको शब्द, hurtful words, hurtful words। बोल्ने शैली, टोन, TONE, टोन। इङ्ग्लिस सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ। शब्द नियन्त्रण, control words, control words। पहिले सोच,
थिंक फर्स्ट पहिले सोच, थिंक फर्स्ट। सम्झौता, कम्प्रोमाइज, COMPROMISE, कम्प्रोमाइज। साथ, सपोर्ट, SUPPORT, सपोर्ट। मदद, हेल्प, HELP, हेल्प। सल्लाह, एडवाइस, ADVICE, एडवाइस। पछि बोल, स्पीक लेटर, स्पीक लेटर। मिलाउनुलाई इंग्लिशमा के भन्ने? फिक्स, FIX, फिक्स। हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ। समाधान गर्नु, रिजल्भ, RESOLVE, रिजल्भ। अघि बढ्नु, मूव अन, मूव अन। असहमत, डिसएग्री, DISAGREE, डिसएग्री। स्वीकार गर्नु, एक्सेप्ट, ACCEPT, एक्सेप्ट। अस्वीकार गर्नु, रिफ्यूज, REFUSE, रिफ्यूज। माफी माग्नु, अपोलोजाइज, APOLOGIZE, अपोलोजाइज। गल्ती, मिस्टेक, MISTAKE, मिस्टेक। दोष, फॉल्ट, FAULT, फॉल्ट। तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ। दोष लगाउनुलाई चाहिँ ब्लेम, BLAME, ब्लेम। सत्य, ट्रुथ, TRUTH, ट्रुथ। हेरचाह, केयर, CARE, केयर। पारिवारिक कुरा, family talk, family talk। पारिवारिक बैठक, family meeting, family meeting। घरको समस्या, home issue, home issue। कुरा गर्नु, talk, TALK, talk। बुझाउनु, explain, EXPLAIN, explain। इंग्लिश बोल्दा ठूल्ठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्। छलफल गर्नु, डिस्कस, DISCUSS, डिस्कस। सहमत, अग्री, AGREE, अग्री। झगडा, आर्ग्युमेंट, ARGUMENT, आर्ग्युमेंट। असहमति, डिसएग्रीमेंट, DISAGREEMENT, डिसएग्रीमेंट। झगडा, फाइट, FIGHT, फाइट। तनाव, टेंशन, TENSION, टेंशन। दूरी अथवा समयलाई के भन्ने? स्पेस, SPACE, स्पेस। सँगै, टुगेदर, TOGETHER, टुगेदर।
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इङ्ग्लिसमा बोल्ने प्रयास गर्नुस्। एकता, युनिटी, UNITY, युनिटी। सम्बन्ध, रिलेशनशिप, RELATIONSHIP, रिलेशनशिप। नाता, बॉन्ड, BOND, बॉन्ड। माया, लव, LOVE, लव। सावधान शब्द, केयरफुल वर्ड्स, केयरफुल वर्ड्स। कोमल शब्द, काइन्ड वर्ड्स, काइन्ड वर्ड्स। नियम, रूल्स, RULES, रूल्स। सीमा, लिमिट, LIMIT, लिमिट। आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। सिमाना, बाउन्ड्रिज, BOUNDARIES, बाउन्ड्रिज। सम्मानजनक, रेस्पेक्टफुल, RESPECTFUL, रेस्पेक्टफुल। अपमान, डिसरेस्पेक्ट, DISRESPECT, डिसरेस्पेक्ट। विश्वास, ट्रस्ट, TRUST, ट्रस्ट। शंका, डाउट, DOUBT, डाउट। यहाँ B साइलेन्ट हुन्छ, DOUBT, डाउट। डर, फियर, FEAR, फियर। झूठ, लाई, LIE, लाई। ईमानदार, ऑनेस्ट, HONEST, ऑनेस्ट। आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। न्यायपूर्ण, फेयर, FAIR, फेयर। अन्यायपूर्ण, अनफेयर, UNFAIR, अनफेयर। चिन्ता, वरी, WORRY, वरी। दबाव, प्रेशर, PRESSURE, प्रेशर। जस्तै हामी भन्छौं नि कामको प्रेशर छ, हो दबाव। प्रेशर भनेको दबाव। धैर्य, पेशेन्स, PATIENCE, पेशेन्स। सुन्नु, लिसन, LISTEN, लिसन। गलत बुझाई, मिसअन्डरस्ट्यान्डिङ, MISUNDERSTANDING, मिसअन्डरस्ट्यान्डिङ। स्पष्ट, क्लियर, CLEAR, क्लियर। जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्। शान्तसँग बुझाउनु, एक्सप्लेन कामली, एक्सप्लेन कामली। समय, टाइम, TIME, टाइम। सुधार गर्नु, इम्प्रुभ, IMPROVE, इम्प्रुभ। रिस नियन्त्रण गर्नु, कन्ट्रोल एङ्गर, कन्ट्रोल एङ्गर।
शान्त हुनु, calm down, calm down. बुझाइ, understanding, understanding, understanding. दबाव, stress, stress, stress. रिसाएको, angry, angry, angry. नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि। दुखी अथवा रिसाएको, upset, upset, upset. दुखीलाई sad, sad, sad. शान्त, calm, calm, calm. शान्ति, peace, peace, peace. समाधान, solution, solution, solution. कारण, reason, reason, reason. माफ गर्नु, forgive, forgive, forgive. माफ गर्नु, sorry, sorry, sorry. अरूले के भन्लान् भनेर नडराउनुहोस्। तपाईको उद्देश्य इङ्ग्लिसमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि। बाचा, promise, promise, promise. परिवर्तन, change, change, change. चोट लागेको मन अथवा मनमा चोट लागेको, hurt, hurt, hurt. रुनु, cry, cry, cry. अरूहरूले इङ्ग्लिस बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ। चिच्याउनु, shout, shout, shout. मौन, silence, silence, silence. नियन्त्रण, control, control, control. भावनालाई, emotion, emotion, emotion. महसूस, feeling, feeling, feeling. सम्मान, respect, respect, respect. सिक्नु, learn, learn, learn. बढ्नु, grow, grow, grow. सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ। अझ राम्रोलाई के भन्ने इङ्ग्लिसमा? बेटर र राम्रोलाई चाहिँ गुड भन्ने। अझ राम्रोलाई बेटर। निको पार्ने, हिलिङ, healing, हिलिङ। निर्णय, डिसिजन, decision, डिसिजन। छनौट, choice, choice, choice. जिम्मेवारी, responsibility, responsibility, responsibility. कर्तव्य, duty, duty, duty. चोट लाग्ने खालको शब्द,
hurtful words, hurtful words. बोल्ने शैली, tone, T-O-N-E, tone. इङ्ग्लिस सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ। शब्द नियन्त्रण, control words, control words. पहिले सोच, think first, पहिले सोचा, think first. सम्झौता, compromise, C-O-M-P-R-O-M-I-S-E, compromise. साथ, support, S-U-P-P-O-R-T, support. मदद, help, H-E-L-P, help. सल्लाह, advice, A-D-V-I-C-E, advice. पछि बोल, speak later, speak later. मिलाउनुलाई इङ्ग्लिसमा के भन्ने? fix, F-I-X, fix. हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इङ्ग्लिसमा छिट्टो निखार आउनेछ। समाधान गर्नु, resolve, R-E-S-O-L-V-E, resolve. अघि बढ्नु, move on, move on. असहमत, disagree, D-I-S-A-G-R-E-E, disagree. स्वीकार गर्नु, accept, A-C-C-E-P-T, accept. अस्वीकार गर्नु, refuse, R-E-F-U-S-E, refuse. माफी माग्नु, apologize, A-P-O-L-O-G-I-Z-E, apologize. गल्ती, mistake, M-I-S-T-A-K-E, mistake. दोष, fault, F-A-U-L-T, fault. तपाईले पनि यहाँ लेखिएका इङ्ग्लिस शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ। दोष लगाउनुलाई चाहिँ blame, B-L-A-M-E, blame. सत्य, truth, T-R-U-T-H, truth. हेरचाह, care, C-A-R-E, care. पारिवारिक कुरा, family talk, family talk. पारिवारिक बैठक, family meeting, family meeting. घरको समस्या, home issue, home issue. कुरा गर्नु, talk, T-A-L-K, talk. बुझाउनु, explain, E-X-P-L-A-I-N, explain. इङ्ग्लिस बोल्दा ठुल्ठुला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्। छलफल गर्नु, discuss, D-I-S-C-U-S-S, discuss. सहमत, agree, A-G-R-E-E, agree. झगडा, argument, A-R-G-U-M-E-N-T, argument. असहमति, disagreement, D-I-S-A-G-R-E-E-M-E-N-T, disagreement. झगडा,
fight, F-I-G-H-T, fight. तनाव, tension, T-E-N-S-I-O-N, tension. दूरी अथवा समयलाई के भन्ने? space, S-P-A-C-E, space. सँगै, together, T-O-G-E-T-H-E-R, together. आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्। एकता, unity, U-N-I-T-Y, unity. सम्बन्ध, relationship, R-E-L-A-T-I-O-N-S-H-I-P, relationship. नाता, bond, B-O-N-D, bond. माया, love, L-O-V-E, love. सावधान शब्द, careful words, careful words. कोमल शब्द, kind words, kind words. नियम, rules, R-U-L-E-S, rules. सीमा, limit, L-I-M-I-T, limit. आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। सिमाना, boundaries, B-O-U-N-D-A-R-I-E-S, boundaries. सम्मानजनक, respectful, R-E-S-P-E-C-T-F-U-L, respectful. अपमान, disrespect, D-I-S-R-E-S-P-E-C-T, disrespect. विश्वास, trust, T-R-U-S-T, trust. शंका, doubt, D-O-U-B-T, doubt. यहाँ B silent हुन्छ, D-O-U-B-T, doubt. डर, fear, F-E-A-R, fear. झूठ, lie, L-I-E, lie. ईमानदार, honest, H-O-N-E-S-T, honest. आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। न्यायपूर्ण, fair, F-A-I-R, fair. अन्यायपूर्ण, unfair, U-N-F-A-I-R, unfair. चिंता, worry, W-O-R-R-Y, worry. दबाव, pressure, P-R-E-S-S-U-R-E, pressure. जस्तै हामी भन्छौं नि कामको प्रेसर छ, हो दबाव। प्रेसर भनेको दबाव। धैर्य, patience, P-A-T-I-E-N-C-E, patience. सुन्नु, listen, L-I-S-T-E-N, listen. गलत बुझाई, misunderstanding, M-I-S-U-N-D-E-R-S-T-A-N-D-I-N-G, misunderstanding. स्पष्ट, clear, C-L-E-A-R, clear. जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
शान्तसँग बुझाउनु explain calmly समय time time सुधार गर्नु improve improve रिस नियन्त्रण गर्नु control anger शान्त हुनु calm down बुझाइ understanding understanding दबाव stress stress रिसाएको angry angry नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि। दुखी अथवा रिसाएको upset upset दुखीलाई sad sad शान्त calm calm शान्ति peace peace समाधान solution solution कारण reason reason माफ गर्नु forgive forgive माफ गर्नु sorry sorry अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इङ्ग्लिसमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि। बाचा promise promise परिवर्तन change change